त्यसमा बसेर एहे पन्त थियो सीता राम्रै छ घोसेने राम्री छ घोसेने पछिलाई छ यो मोती घोसेने फलफुले बाज्यो रे हाँसी हाँसी लागेको मेरा के बिर्सोमा नसारे राम्री छ घोसेने राम्री छ घोसेने Thank you.
नालाई मोर एक दिन त मोर नालाई रला छरा गोरा मुछर नालाई मन भूल पास्यारे हाँसी हाँसी लाए तो मेरा के बिरसो माता सारे एक दिन त मोर नालाई एक दिन त मोर नालाई रला छरा गोरा मुछर नालाई मन भूल पास्यारे हाँसी हाँसी लाए तो मेरा के बिरसो माता कपाल खोलो धेरे दिन तक दैना बुढ़ो मान्छे धेरे दिन तक दैना बुढ़ोले त काम गर्न नै सक्दैना मन भूल पास्यारे हाँसी हाँसी लाए तो मेरा के बिरसो माता सारे धेरे दिन तक दैना धेरे दिन तक दैना बुढ़ोले त काम गर्न नै सक्दैना बुझी अबुझ भनेको बाठी रहेछ अबुझ भनेको तिम्रो चित्त बुझ्दैन भनेको मन भूल पास्यारे हाँसी हाँसी लाएको मेरा के बिरसो माता सारे अबुझ भनेको अबुझ भनेको तिम्रो चित्त बुझ्दैन भनेको बसेर खाइन्छ भो पिन्सिन हाँसी बसेर खाइन्छ भो
कहिले कहीं तारंग रसनी चाहिन्छ भो पाखोले पछ्याउरे हाँसी हाँसी लाएको बेराले बसेर खाइन्छ भो बसेर खाइन्छ भो कहिले कहीं तारंग रसनी चाहिन्छ भो पाखोले पछ्याउरे नसोच दिनु होला सम्पूर्ण बसिरहनु भएको छ मैले जवाफ फर्काउनै पर्छ उहाँलाई एहे खुसी हुते म पनि आए जे गरनी खेतालो गलाए पर्फोले पछ्याउरे हाँसी हाँसी लाएको बेराते भर्खरको लैरहेछ कि रोजे के बुढै भा पनि भराइछ कि रोजे के मर्गी भा त किन पै खोजे के पाखोले पछ्याउरे पाछी हाँसी लाएको बेराते बिर्सोमा कसरी भर्खरको रोजे के